नमस्कार अनि हार्दिक स्वागत छ मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई अनलाइन कक्षामा। विद्यार्थी भाइ बहिनीहरू, आज हामी विषय नेपाली शीर्षक डाँफे विधा निबन्ध पाठ 2 पढ्दैछौँ। सबैभन्दा पहिला हामी शीर्षकमा छलफल गर्छौँ। शीर्षक एक शब्दले बनेको छ। डाँफे। डाँफे नेपालको राष्ट्रिय पक्षी हो। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले यहाँनिर डाँफेको चित्र देख्न सक्नुहुन्छ। डाँफे पाठ हजुरहरूले एकचोटि शुद्धसँग पढ्ने प्रयास गर्नुहोला। पाठ अब यसरी सुरु हुन्छ। तिमीले मलाई चिन्यौ? यहाँनिर प्रश्नवाचक चिन्हको प्रयोग गरिएको छ। म डाँफे हुँ। माथिको चित्र मेरै हो। मेरो जात चरो हो। म नेपालको राष्ट्रिय पक्षी हुँ। म भाले डाँफे हुँ। मेरो साथी पोथी डाँफे हो। हामी मिलिजुली बस्दछौँ। म हिमालतिर बस्छु। म अग्ला अग्ला पहाडका जङ्गलमा डुल्छु। म जाडोयाममा हिमालबाट तलतिर झर्छु। मलाई मानिसहरूले जाउलाखेलको चिडियाखानामा पनि राखेका छन्। मेरा थुप्रै साथीहरू छन्। कालिज र मुनाल चरा मेरा साथीहरू हुन्। सारस र मैना चरा पनि मेरा साथी हुन्। हामी सबै वनमा बस्छौँ। हामी कहिल्यै पनि झगडा गर्दैनौँ। मेरा दुश्मनहरू पनि वनमा छन्। बाज मेरो सबैभन्दा ठुलो दुश्मन हो। बाज मेरा साथीहरूको पनि बैरी हो। बाजले हामीलाई खान खोज्दछ। हामी बाजसँग बचेर हिँड्छौँ। म अल्छी गर्दिन। म आफ्नो काम आफै गर्छु। मेरी पोथी साथीले पनि काम गर्दछे। हामी आफ्नो गुड आफै बनाउँछौँ। म आफै चारो खोज्दछु। मेरी पोथीले गुडमा फुल पार्छे। फुलबाट चल्ला निस्किन्छन्। म पनि चारो बटुलेर मेरा चल्लालाई खुवाउँछु। मेरा चल्लाहरू ठुला भएपछि आफै आफ्नो काम गर्छन्। म राम्रो देखिने पन्छी हुँ। मेरो शिरमा कल्की छ। मेरा जिउमा रङ्गी बिरङ्गी प्वाखहरू छन्। रातो, सेतो, पहेँलो, कालो, नीलो, हरियो, खैरो र अरू मिस्कर 2 रङ पनि मेरा प्वाखमा छन्। मेरा जिउमा 9 रङ छन्। त्यसैले मलाई मानिसहरू 9 रङ्गी डाँफे भन्दछन्। म झिलिमिली रङको छु। मलाई देखेर मानिसहरू रमाउँछन्। चराहरूमा राम्रो देखिने हुनाले म नेपालको राष्ट्रिय पक्षी भएको हुँ। विद्यार्थी भाइ बहिनीहरू, यस पाठबाट हामी के बुझ्न सक्छौँ भने डाँफे नेपालको राष्ट्रिय पक्षी हो। डाँफेका साथीहरू कालिज, मुनाल, सारस र मैना हुन्। डाँफेको दुश्मन बाज हो। डाँफेले आफ्नो काम आफै गर्छ। डाँफे आफ्ना साथीहरूसँग मिलिजुली बस्दछ। डाँफेले अल्छी गर्दैन। डाँफेले आफ्नो काम आफै गर्दछ। डाँफेका जिउमा रङ्गी बिरङ्गी प्वाखहरू हुन्छन्, जस्तै रातो, सेतो, पहेँलो, कालो, नीलो, हरियो, खैरो र अरू मिस्कर 2 रङ पनि हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले डाँफे पाठमा रहेका कठिन शब्दहरू पनि आफ्नो कापीमा टिप्न सक्नुहुन्छ। अब हामी यस पाठमा रहेका केही कठिन शब्दमा छलफल गर्दैछौँ। यहाँनिर कल्की भन्ने शब्द आएको छ। यसको अर्थ हुन्छ डाँफे चराको टाउकाको सिउर भन्ने बुझिन्छ। त्यसै गरी जिउ शब्द आएको छ। जिउ शब्दको अर्थ हुन्छ शरीर। यहाँनिर थुप्रै शब्द आएको छ। थुप्रै शब्दको अर्थ हुन्छ धेरै। दुश्मन शब्दको अर्थ हुन्छ शत्रु अथवा वैरी। मिस्कर शब्दको अर्थ हुन्छ मिसिएको। याम शब्दको अर्थ हुन्छ समय। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले यो पाठमा रहेका कठिन शब्दको अर्थ पनि
जानिसक्नुभयो होला। अब हामी यस पाठमा रहेका प्रश्नहरूमा छलफल गर्दैछौँ। प्रश्न 1, तलका प्रश्नहरूको उत्तर पहिले मुखैले भन्नुहोस् र लेख्नुहोस्। कमा रहेको छ नेपालको राष्ट्रिय पक्षी कुन हो? हजुरहरूलाई थाहा भइसक्यो। ल भन्नुहोस् त नेपालको राष्ट्रिय पक्षी कुन हो? नेपालको राष्ट्रिय पक्षी डाँफे हो। नेपालको राष्ट्रिय पक्षी डाँफे हो। खमा रहेको छ डाँफेका साथीहरू को हुन्? ल भन्नुहोस् त डाँफेका साथीहरू को हुन्? डाँफेका साथीहरू कालिज, मौनाल, सारस र मैना हुन्। गमा रहेको छ डाँफेको दुश्मन को हो? यो प्रश्नको उत्तर पनि हजुरहरूलाई आउँछ होला। डाँफेको दुश्मन बाज हो। घमा रहेको छ डाँफेको शिरमा के हुन्छ? ल भन्नुहोस् त डाँफेको शिरमा के हुन्छ? डाँफेको शिरमा कल्की हुन्छ। ngमा रहेको छ डाँफेको जिउमा कस्ता कस्ता रङ छन्? हजुरहरूलाई थाहा भइसक्यो। डाँफेका जिउमा कस्ता कस्ता रङ हुन्छन्? ल भन्नुहोस् त। डाँफेको जिउमा रातो, सेतो, पहेँलो, कालो, नीलो, हरियो, खैरो र अरू मिस्कट 2 रङ गरी 9 रङ हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले प्रश्नको उत्तर पनि अब सजिलैसँग लेख्न सक्नुहुन्छ। अब हामी वाक्य बनाउन सिक्दैछौँ। 2 मा रहेको छ खाली ठाउँमा तलका शब्द राखी अलग अलग 5 वाक्य बनाउनुहोस् यहाँनिर भनिएको छ। अब हामीले यहाँनिर वाक्य बनाउन सिक्दैछौँ। क, पन्छी। पन्छी शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् त। हामीले वाक्यमा प्रयोग गर्दा जुन शब्दलाई वाक्यमा प्रयोग गर्ने हो त्यो शब्द वाक्यमा आउनुपर्ने हुन्छ। ल भन्नुहोस् त पन्छी शब्दलाई कसरी वाक्य बनाउनुहुन्छ हजुरहरूले? हजुरहरूलाई पनि थाहा भइसक्यो। पन्छी, पन्छी शब्दको वाक्य यसरी बन्छ। हजुरहरूले अरू वाक्य पनि यसरी बनाउन सक्नुहुन्छ। नेपालको राष्ट्रिय पन्छी डाँफे हो। यस वाक्यमा पन्छी शब्द आएको छ, देख्नुभयो है। खमा रहेको छ झगडा। हामी कहिल्यै पनि झगडा गर्नु हुँदैन। गमा रहेको छ काम। म आफ्नो काम आफै गर्छु। घमा रहेको छ अल्छी। म अल्छी गर्दिन। ngमा रहेको छ रङ। मेरो झोला कालो रङको छ। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले पनि यस्तै वाक्यहरू बनाउन सिक्नुहोस्। आज हामीले डाँफे पाठ पढ्यौँ, त्यसै गरी प्रश्न उत्तरमा पनि छलफल गर्यौँ अनि वाक्य पनि बनाउन सिक्यौँ। आजलाई हामी यति नै गर्छौँ। फेरि अर्को कक्षामा यसै गरी भेट्न आउने नै छु। हवस् त, नमस्कार।